Hey, this is Kali Prasad Baskota, and I'm proud to be the Nepali man. Childhood to our regular name, Kirtipur, my birthplace. But musical family background se hai na mero bane parda mero initial inspirations haru bhaneko mero gharma badne music haru nai ho ta thulo bhayesa ke bhanchas bhandari ma radio ma git gaune ho tyo euta aim chai thiyo tara tyela maile follow chai garek thiyena music maile chhodnu nasakeko tyeti matri ho music ma ke garnu parcha bhanne pani thiyena tyeti khera mero priority music ma bhanda pani mero job mai thiyo music side by side thiyo तर काम लिन सक्ने ह्यान्डल गर्न सक्ने काम लिन्थे अनि म्युजिक गर्थे त्यो राम्रै भइरहेको थियो एकदमै राम्रो भइरहेको थियो त्यो बेलामा पनि पहिलो कुरा चाहिँ म डेस्टिनीमा एकदमै बिलिभ गर्छु कहिले पनि म्युजिक मेरो प्राइमरी अर्निङ हुन्छ होला भन्ने हिसाबले मैले कहिले पनि सोचेको थिएन कहिले पनि सोचिनँ पनि र यस्तो भएर आइदियो कि मैले जति काम गरेँ त्यसमा मन दिएर गरेँ अनि एउटा पोइन्ट आइपुग्यो मैले दुइटामा एउटा चुज गर्नै पर्ने भने यसो सोचेँ मैले जब गरेको त म इन्सेक्योर भएर रहेछु कि त्यो एउटा पोइन्टमा आएर मैले जब छोडेँ त्यसपछि राम्रै भएको छ झन्नै पासनलाई चाहिँ जहिले पनि फ्रन्टमा ल्याउनु पर्दो रहेछ अनि एउटा चिज चाहिँ त्यस्तो होस् कि जहाँ आफ्नो पुरै इमान्दारिता दिएर काम गर्न सकियोस् अनेस्टली अब आर्ट भन्ने कुरा कस्तो हो भनेदेखि यु नेभर नो कतिखेर त्यो कुराले इन्सपायर गर्छ अनि कतिखेर चाहिँ त्यो कुरा निस्किन्छ मैले आफ्नो रेसियो हेरेँ अनि अरूहरूको रेसियो हेरेँ त्यो बेलामा जतिखेर मैले गाना म जागिर क्विट गर्ने सिचुएसनमा थिएँ त्यतिखेर मैले त्यो रेसियो हेरेँ हेर्दाखेरि मेरो त सबै गाना लगभग लगभग तपाईँको 80% गानाहरूले राम्रो काम गरिरहेको छ जस्तो लैजारे आइरहेको थियो मन्जरी फिल्मको गानाले राम्रै काम गरिरहेको थियो भिजागल जस गरेको काम सबै राम्रै भइरहेको थियो अनि एभरेसन फिल्डले आएपछि त झन् अब जब नै छोड्नुपर्ने सिचुएसन आयो मेरो अनि त्यो बेलाको फाइनेन्सियल सिचुएसन मैले जब छोड्दाखेरि एकमुष्ट मलाई थोरै पैसा आउँथ्यो त्यतिखेर केही राम्रै भन्नुपर्छ त्यो बेलामा त्यसले पनि अहिलेको लेभलले मलाई 2 वर्ष पुग्छ म सस्टेन हुन्छु 2 वर्ष चाहिँ आफ्नो ड्रिम बाँच्छु त्यसपछि जे हुन्छ हुन्छ भन्ने हिसाबले मैले त्यतिखेर क्विट गरेको सो अब म्युजिकलाई कसरी लिने भन्ने कुरा हुन्छ अब यसमा बिजनेस गर्ने मान्छेहरू पनि थुप्रो छ यसलाई अब एज एन आर्टको हिसाबले लिने मान्छेहरू पनि थुप्रै छ जस्तो मैले चाहिँ मैले भने नि 13-14 वर्षसम्म चाहिँ आफ्नो प्यासनको हिसाबले मात्रै मैले यसलाई प्रसिभ गरेको थिएँ मैले यसलाई प्रोफेसनली लान्छु भन्ने हिसाबले गरेकै थिएन म आफूलाई काम गर्थेँ स्टिल म पे गर्दैछु अहिले चाहिँ सोजहरूले मेरो इकोनोमी धान्छ भने मेरो प्यासन चाहिँ म मेरो कम्पोजिसनमा दिन्छु होइन त्यतिखेर जबले मेरो इकोनोमी धान्थ्यो भनेदेखि मेरो प्यासन चाहिँ म कम्पोजिसनमा दिन्थेँ त्यही त थियो आखिर होइन इन्डस्ट्रीको रूपमा हेर्नलाई चाहिँ जस्तो म ठिक छु म सर्भाइभ गर्न सक्छु म इजिली सक्छु होला अहिले अहिलेको तर तपाईँको 3 करोड नेपाली म एटलिस्ट म जतिकै इजिली सर्भाइभ हुन सक्ने मान्छे 3000 त हुनु पऱ्यो नि तब बल्ल म सेक्योर छु भन्न सक्छु नि त म्युजिक भनेको सबैले सुन्ने चिज हो तर त्यसमा 30 जना मात्रै राम्रो स्ट्याटसको मान्छे भएर त भएन नि जस्तो म पनि नेक्स्ट इयरको लागि अझै इन्सेक्योर फिल गर्छु जबसम्म मेरो दिमाग चल्छ जबसम्म म अपडेट हुन्छु तबसम्म त्यसपछि के त त्यसपछि अब रोयल्टी छैन केही छैन भन्नु मैले उहाँहरूलाई हतोत्साही गर्न खोजेको होइन जो आउन चाहनुहुन्छ जब म्युजिक आफ्नो लागि गर्नुहुन्छ गर्दै हुनुहुन्छ भनेदेखि जब म्युजिक आफ्नो आत्माको लागि आफ्नो सन्तुष्टिको लागि गर्दै हुनुहुन्छ भने जसरी पनि म्युजिक गर्न सकिन्छ जस्तो मैले 14 इयर्स काम गरेर पनि म्युजिक गरेँ त्यसरी लिँदाखेरि चाहिँ म्युजिकलाई एकदमै राम्रो हुन्छ आफू ह्याप्पी पनि हुन पाइन्छ र आफ्नो 100% पनि दिन पाइन्छ र म्युजिक अनि त्यो टाइम आएपछि तपाईँले म्युजिकलाई फेरि प्राइमेरी सबै कुरा म्युजिकबाट नै पनि पाउन सक्नुहुन्छ